So hello everyone, hope you guys are doing well. Thumbnail हेरेर हजुरहरूले थाहा पाइसक्नुभएको छ भिडियो चाहिँ प्राइस एक्सन्समा बेस छ है। सो बाइनेरी ट्रेडिङमा चाहिँ प्राइस एक्सन्स कसरी युज गरिन्छ प्राइस एक्सन्सहरूको चाहिँ के छ भन्ने चिज चाहिँ आज बेसिकदेखि लिएर एकदम माथिको लेभलसम्म म सिकाउन गइरहेको छु। सो आशा छ हजुरहरू भिडियोको अन्तिमसम्म बस्नुहुन्छ होला। सो ढिला नगरिकन हामी फर्स्ट टपिकमा जाऊँ है त, प्राइस एक्सन्सको। सो प्राइस एक्सन्स बाइनेरी ट्रेडिङमा चाहिँ होइन, जुनसुकै पनि ट्रेडिङमा पनि एउटा फर्स्टमा सुरु गर्नुभन्दा अगाडि चाहिँ जुनसुकै पनि ट्रेडिङमा चाहिँ ट्रेड गर्नुभन्दा अगाडि चाहिँ एउटा मार्केटलाई चाहिँ इगल आईबाट हेर्न एकदमै धेरै जरुरत छ होइन। सो यो मार्केट साइकलमा चाहिँ के छ भन्दाखेरि, यो मार्केट साइकलको टपिकमा चाहिँ के छ भन्दाखेरि भित्र चाहिँ हाम्रो मार्केट चाहिँ एउटा साइकलमा जान्छ कि साइकलमा रन भइरहेको हुन्छ। मार्केट चाहिँ साइकल फलो गरिरहेको हुन्छ होइन। जुनसुकै पनि ट्रेडिङ बाइनरी फोरेक्स जेमा पनि कि एउटा साइकल फलो गरिरहेको हुन्छ क्या मार्केटले चाहिँ। सो फर्स्टमा चाहिँ एउटा मार्केटलाई चाहिँ मार्केटमा त्यो छिरेर ट्रेड गरिहाल्नुभन्दा अगाडि चाहिँ सो मार्केटलाई चाहिँ एकचोटि इगल आईबाट हेर्न जरुरत छ। जस्तै मार्केट चाहिँ कसरी चल्छ भन्दाखेरि चाहिँ मार्केट चाहिँ अप ट्रेन्डमा जान्छ सुरुमा चाहिँ कि है। मार्केट यसरी सुरुमा अप ट्रेन्ड जान्छ, त्यस पछाडि मार्केट रेन्जिङ मोडमा जान्छ, त्यस पछाडि मार्केट फेरि डाउन आउँछ है, त्यस पछाडि मार्केट फेरि रेन्जिङ मोडमा जान्छ, त्यस पछाडि अगेन फेरि मार्केट अप ट्रेन्डमा जान्छ कि। सो मार्केट चाहिँ यसरी रन भइरहेको हुन्छ क्या, यसरी रन भइरहेको हुन्छ मार्केट चाहिँ होइन। सो यहाँभित्र पनि यहाँभित्र पनि अब तपाईँको चाहिँ यहाँ हायर हाई हायर लोज लोवर लो लोवर हाइज होइन, कन्सोलिडेसन एरिया रेन्जिङ मार्केट यस्तो बनाउँदै भित्रभित्र गइरहेको हुन्छ। हामीले चाहिँ सुरुमा फर्स्टमा चाहिँ हेर्दाखेरि चाहिँ मार्केट चाहिँ कहाँ छ त, मार्केट अप ट्रेन्डमा छ कि, मार्केट रेन्जिङ मोडमा छ कि, मार्केट डाउन ट्रेन्डमा छ कि, मार्केट यताको रेन्जिङ मोडमा छ कि भनेर बुझ्ने हो कि है। सो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मार्केटमा हामीले एन्टर भयौँ होइन, मार्केटमा हामी हाम्रो प्लेटफर्म खोल्यौँ, त्यस पछाडि चाहिँ हामी मार्केट चाहिँ अब्जर्भ गर्न थाल्यौँ। अब हामी बुझ्ने, हामीले सुरुमा एनालाइसिस गर्ने हामी कहाँ छौँ भनेर कि मार्केटमा हामी मार्केटमा चाहिँ हामी यहाँ छौँ कि यहाँ छौँ कि यहाँ छौँ कि यहाँ छौँ कि। यदि यहाँ छौँ भने चाहिँ हामी यो मोडमा छौँ भने चाहिँ अब हाम्रो एक्सपेक्टेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो दिमागमा एक्सपेक्टेसन चाहिँ हामीले के राख्छौँ भन्दाखेरि चाहिँ अब चाहिँ मार्केट चाहिँ माथि जान आँटेको रहेछ है भनेर हामी त्यो किसिमले सोध्छौँ। मार्केट यहाँ रहेछ भने चाहिँ मार्केट चाहिँ अब डाउन ट्रेन्ड जान आँटेको रहेछ है भनेर सोध्छौँ कि होइन। सो मार्केट यहाँ रहेछ भने चाहिँ हामी अप ट्रेन्ड जाँदैछौँ होइन। अब यो हामी यहाँ छौँ भनेर कसरी थाहा पाउने भन्दाखेरि यहाँ चाहिँ इएमआइजहरू बुझ्न जरुरी छ है त। सो मार्केट एउटा बेसिक चाहिँ मार्केटमा चाहिँ एउटा इगल आईबाट हेर्दाखेरि चाहिँ हामी चाहिँ कहाँ छौँ, मार्केटको साइकल कस्तो चलिरहेको रहेछ, मार्केटको साइकलको हामी चाहिँ कहाँ रहेछौँ, स्पेसिफिक ठाउँ चाहिँ हामी कहाँ रहेछौँ भनेर बुझ्न जरुरी छ। फर्स्टमा चाहिँ मार्केट साइकल बुझ्ने यसरी हो है त। सो सेकेन्ड टपिक छ मैले एकदम बेसिकबाट भित्रभित्र चाहिँ अलि म बिस्तारै लम्बाउँछु होइन। यो चाहिँ एकदम मार्केट साइकलमा धेरै भन्ने कुराहरू खासै केही पनि छैन। सो मार्केट साइकल बुझिहाल्यो होला। सो सेकेन्डमा आउँछ हायर हाई हायर लोज लोवर हाई लोवर लोज है। सो सेम अघिकै मार्केट साइकल बनायो यसरी होइन, मार्केट साइकल बनायो। अब यहाँभित्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मार्केट हेर्दाखेरि यो स्ट्रेट लाइन देखे पनि यो चाहिँ यसरी कुदिरहेको हुन्छ कि, यसरी कुदिरहेको हुन्छ होइन, यसरी दौडिरहेको हुन्छ, यसरी दौडिरहेको हुन्छ नि त। अनि यसरी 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 यहाँ चाहिँ रेन्जिङ मोड बनाइरहेको हुन्छ होइन। त्यस पछाडि मार्केट यसरी आउँछ, यसरी जान्छ, फेरि मार्केट यसरी आउँछ, यसरी आउँछ, यसरी आउँछ, यसरी होइन। मार्केटमा चाहिँ हायर हाई हायर लोजहरू यसरी बनाइरहेको हुन्छ, लोवर हाई लोवर लोजहरू चाहिँ बनाइरहेको हुन्छ कि होइन। सो अब हामीले एकदम फर्स्टमा चाहिँ जुम आउट गर्ने, एकदम ठुलो टाइम फ्रेममा मार्केटलाई जुम आउट गर्ने र हेर्ने हामी चाहिँ कहाँ छौँ, कुन चाहिँ मोडमा छौँ, अप ट्रेन्डमा छौँ कि रेन्जिङमा छौँ कि होइन, डाउन ट्रेन्डमा छौँ कि फेरि यहाँ डाउन ट्रेन्ड सकेर फेरि रेन्जिङ मोडमा छौँ कि भनेर यसरी अब्जर्भ गर्ने। त्यसरी हायर हाई हायर लोजहरू यसरी अब्जर्भ गर्ने है त। सो यो हायर हाई हायर लोज भन्ने चिज पनि बुझ्यो होला। सो थर्डमा आउँछ प्राइस चेन्जिङ अन हायर टाइम फ्रेम है। सो प्राइस चेन्जिङ अन हायर टाइम फ्रेम भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ जब मार्केट चाहिँ
यसरी अप ट्रेन्डमा गइरहेछ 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 त्यसरी आएर यहाँ रेन्जिङ मोडमा गयो क्या, रेन्जिङ मोडमा गयो। इएमएजहरू चाहिँ 20 इएमए यसरी होइन, 50 इएमए यसरी, 100 इएमए यसरी गइरहेछ है। अब के हुन्छ भन्दाखेरि यहाँ मार्केट चाहिँ रेन्जिङ मोडमा यसरी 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 गइरहेछ र अब डाउनफल हुन थाल्छ कि होइन। डाउनफल हुन थालिसके पछाडि हामीले बुझिहालिन्छ कि, बुझिहाल्ने हो कि अब मार्केट चाहिँ डाउन जान आँटेको रहेछ। किन भन्दाखेरि यो मोड सकायो, यो एउटा यो साइकल सकायो, पछाडि यहाँ आयो, यहाँ सकाइसकेपछि हामीलाई के छ, हाम्रो हाम्रो एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि मार्केट डाउन जान आँटिरहेछ होइन। सो डाउन जान आँटिरहेछ भन्दाखेरि चाहिँ यो डाउन जाने अप ट्रेन्ड सकाएर रेन्जिङ मोड सकाएर चाहिँ अब मार्केट डाउन जान आँटिरहेछ भन्दाखेरि चाहिँ अब यसलाई यो लाइनलाई के भनिन्छ, यो एउटा यो प्राइजको प्राइजलाई के भनिन्छ भन्दाखेरि चाहिँ प्राइज प्राइज चेन्जिङ अन हायर टाइम फ्रेम। अब प्राइस चाहिँ चेन्ज भइरहेछ, मार्केट चाहिँ यसरी गएर अब मार्केट चाहिँ चेन्ज भइरहेछ है। मार्केट चाहिँ अब प्राइजहरू चाहिँ यसरी चेन्ज भइरहेछ। किन हायर टाइम फ्रेम किन भनिरहेको भन्दाखेरि चाहिँ, किन भनिरहेको भन्दाखेरि चाहिँ यसरी 20 इएम यस्तो गइरहेछ, 50 इएम यसरी गइरहेछ, 100 इएम यसरी गइरहेछ नि त होइन, गइरहेछ। सो अब यहाँ भएर चाहिँ यसरी यो मार्केट चाहिँ यसरी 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 जाँदा जाँदै पनि अब यसरी यो आउँदाखेरि स्टिल यो के हुन्छ भन्दाखेरि इएमएजहरू चाहिँ स्टिल अप ट्रेन्डमै छ नि त, अप ट्रेन्ड नै देखाइरहेछ स्टिल, तर प्राइस चाहिँ चेन्ज भइरहेछ होइन। इएमएजहरूले चाहिँ अप ट्रेन्ड देखाइरहेछ होइन, तर मार्केट चाहिँ बिस्तारै हायर टाइम फ्रेममा चाहिँ चेन्ज भइरहेछ भन्ने बुझ्यो क्या। त्यही भएर चाहिँ यसलाई चाहिँ के भनिन्छ भन्दा प्राइस चेन्जिङ अन हायर टाइम फ्रेम भनेर भनिन्छ है। अहिले म इक्जाम्पल्सहरू पनि देखाउँछु। सो थर्ड टपिक यो भयो होइन। सो फोर्थ टपिक चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब मार्केट चाहिँ गइरहेछ यसरी गइरहेछ यसरी गइरहेछ यसरी गइरहेछ। अब यो हायर हाई यहाँ मैले अघि भनेको थिएँ, यहाँ हायर हाई हायर लोजहरू बनाउँदै जान्छ भनेर होइन। र यो हायर हाई हायर लोजभित्र चाहिँ के बनाउँछ भन्दाखेरि फेक ब्रेकआउटहरू बनाउँछ होइन, पुल ब्याकहरू बनाउँछ, मोमेन्टमहरू क्रिएट गर्छ, कन्सोलिडेसन एरिया पनि बनाउँछ, ब्रेकआउटहरू गर्छ होइन। हो ती चिजहरू पढ्ने भयो कि होइन। यहाँभित्र गएर के पनि यहाँ गएर के बनाउने भयो, यहाँबाट कन्सल्टेसन एरिया बनाउने, सपोर्ट एन्ड रेजिस्टेन्स, मार्केट चाहिँ यति यो रेन्जमा कुद्ने भयो होइन यसरी। तर यहाँ चाहिँ के हुने भयो, यहाँ बिचबिचमा फेक ब्रेकआउट पनि हुने भयो, पुल ब्याकहरू पनि हुने भयो, कन्सोलिडेसन सानसानो कन्सोलिडेसन एरियाहरू पनि बनाउने भयो, ब्रेकआउट हुँदै हुँदै ब्रेकआउट डिटर्मिनेसन हुँदै हुँदै मार्केट चाहिँ एउटा एक्सट्रिम लेभलसम्म पुग्ने भयो क्या यहाँ बिचमा, सेम लाइक यहाँ पनि है। सो यो भयो। सो कति फोर्थ टपिक क्लियर भयो होइन। सो फिफ्थमा आउँछ सपोर्ट एन्ड रेजिस्टेन्स लेभल होइन, सपोर्ट एन्ड रेजिस्टेन्स लेभल। मार्केट यहाँ माथि गइरहेछ, यस्तो गइरहेछ, यहाँ गइरहेछ होइन। सो यहाँ बिचबिचमा के पनि हुने भयो भन्दाखेरि सपोर्ट एन्ड रेजिस्टेन्स बनाउँदै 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 यहाँ सपोर्ट एन्ड रेजिस्टेन्सकै थ्रुबाट चाहिँ पुल ब्याकहरू दिँदै होइन, ब्रेकआउटहरू गर्दै यसरी मार्केट चाहिँ ट्रेन्ड यसरी यो ट्रेन्डमा मुभ हुने भयो, सपोर्ट एन्ड रेजिस्टेन्सहरू बिल्डअप गराउँदै गराउँदै होइन। सो 5वटा टपिकहरू क्लियर भयो है त। अब यो 5वटा टपिकहरूलाई चाहिँ हामी भित्र गएर बुझौँ है त। यहाँ मैले अगाडि नै खोलिसकेको रहेछ होइन। एडेड बोलिङ्गर ब्यान्ड फ्र्याक्टल के भयो भन्दा यसरी मार्केटलाई चाहिँ यसरी अब्जर्भ गर्ने कि है, मार्केटलाई सुरुमा इगललाई। अब यहाँ के भयो भन्दाखेरि चाहिँ मार्केट यसरी अप ट्रेन्डमा गयो कि, मार्केट यहाँ यसरी अप ट्रेन्डमा आयो होइन। मार्केट चाहिँ यहाँ चाहिँ अप ट्रेन्डमा यसरी अप ट्रेन्डमा आयो, यहाँ रेन्जिङ बनायो। अब मार्केट के गइरहेछ भन्दाखेरि मार्केट डाउन गइरहेछ कि, मार्केट तल गइरहेछ होइन। त्यस्तै अब मार्केट यहाँदेखि तल आएको भए यसरी रेन्जिङ बनाउँथ्यो र मार्केट माथि जान्थ्यो है। सो मार्केटको एउटा यो मार्केटको साइकल यो हुने भयो होइन। त्यस पछाडि अर्को के छ भन्दाखेरि प्राइस चेन्जिङ अन हायर टाइम फ्रेम। अब प्राइस चेन्जिङ अन हायर टाइम फ्रेम के हुने भयो भन्दाखेरि चाहिँ यहाँ है, प्राइस चेन्जिङ अन हायर टाइम फ्रेम भनेको के हुने भयो भन्दाखेरि चाहिँ यहाँ है,
मार्केट यसरी माथि आइरहेको थियो, अब मार्केट के भइरहेछ, स्टिल अप ट्रेन्ड त देखाइरहेछ नि त, स्टिल अप ट्रेन्ड देखाइरहेछ इएमइजहरूले स्टिल अप ट्रेन्ड देखाएर, तर प्राइस के भइरहेछ, हायर टाइम फ्रेममा चाहिँ मार्केट चाहिँ तल डाउनफल भइरहेछ, तल मुभ भइरहेछ यसरी है, हायर टाइम फ्रेममा स्टिल अप ट्रेन्ड त देखाइरहेछ, तर मार्केट यहाँ रेन्जिङ मोडमा आएर चाहिँ अब मार्केट डाउनफल भइरहेछ भनेपछि प्राइस चेन्जिङ अन हायर टाइम फ्रेम है त, प्राइस चेन्जिङ अन हायर टाइम फ्रेम। सो अर्को के छ भन्दाखेरि चाहिँ अब बिचबिचमा के पनि बनाउने भयो भन्दाखेरि चाहिँ हायर हाई हायर लोजहरू बनाउने भयो नि त होइन, जस्तै कि अब मैले भनेको थिएँ अघि भर्खरै के छ भन्दाखेरि चाहिँ अप ट्रेन्ड रेन्जिङ मार्केट तल, अनि यसलाई के भनिन्छ भन्दाखेरि प्राइस चेन्जिङ अन हायर टाइम फ्रेम। र यहाँ के बनाउँछ यो अप ट्रेन्डमा के बनाउँछ भन्दाखेरि चाहिँ हायर हाई हायर लोजहरू बना, हायर हाई हायर लोज हायर लोज हायर हाई हायर लोज हायर हाई हायर लोज हायर हाई हायर लोज यसरी बनाउँदै जाने भयो कि होइन। अनि बिचबिचमा के पनि बनाउने भयो भन्दाखेरि चाहिँ ब्रेकआउट विथ डिटर्मिनेसन, पुल ब्याक्स, फेक ब्रेकआउट्सहरू होइन, फेक ब्रेकआउट्सहरू चाहिँ यहाँ यो लाइनमा हुन्छ होइन, तर यहाँ चाहिँ ब्रेकआउट गर्दै गर्दै गइरहेको रहेछ। अनि अर्को के पनि बनाउँछ भनेर भनेको थियो भन्दाखेरि सपोर्ट एन्ड रेजिस्टेन्स लेभल, सपोर्ट एन्ड रेजिस्टेन्स लेभल, सपोर्ट एन्ड रेजिस्टेन्स लेभल, सपोर्ट एन्ड रेजिस्टेन्स लेभल होइन, सपोर्ट एन्ड यहाँ रेजिस्टेन्स, यहाँ ब्रेकआउट विथ डिटर्मिनेसन भइरहेछ, त्यही भएर अर्को क्यान्डल ग्रिन बनिरहेछ है। सो पाँचवटा टपिकहरू यिनीहरू भयो होइन। सो यो पछाडि फेरि जाउँ यहाँ के छ भन्दाखेरि चाहिँ अब सपोर्ट एन्ड रेजिस्टेन्स बनायो होइन, सपोर्ट एन्ड एकदम यसलाई चाहिँ अलिक ठुलो बनाएर देखाउनु पर्ने, यहाँ यस्तो छ, यस्तो छ, यसरी मार्केट यसरी आयो। सो यहाँ चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ अब यो सपोर्ट एन्ड रेजिस्टेन्स लेभल बनाइरहेछ होइन, सपोर्ट एन्ड रेजिस्टेन्स लेभल बनाइरहेछ भने अब नेक्स्ट टपिक के को बारेमा छ भन्दाखेरि चेन्ज अफ पोल्यारिटी है, चेन्ज अफ पोल्यारिटी। चेन्ज अफ पोल्यारिटी केलाई भनिन्छ भन्दाखेरि चाहिँ यहाँ मार्केट आयो यसरी, मार्केट फेरि यहाँबाट तल गयो, मार्केट फेरि यहाँदेखि माथि आयो, फेरि मार्केट यहाँदेखि तल आयो, यहाँबाट सपोर्ट लियो, फेरि मार्केट माथि गयो। अब यो लाइनलाई के भन्यो भन्दाखेरि चेन्ज अफ पोल्यारिटी है, चेन्ज अफ पोल्यारिटी भन्यो। यो चेन्ज अफ पोल्यारिटी लेभल चाहिँ एकदमै धेरै स्ट्रङ हुन्छ है, यहाँबाट चाहिँ मार्केटहरू रिभर्स हुने, मार्केटहरूलाई रिट्रेसमेन्ट, एटलिस्ट रिट्रेसमेन्ट समेत दिने चाहिँ चान्सेसहरू एकदमै धेरै हाई हुन्छ। सो यो भयो चेन्ज अफ पोल्यारिटी, चेन्ज अफ पोल्यारिटीहरू बनाउँदै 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 मार्केट चाहिँ मुभ हुने भयो एउटा कुनै एक्सट्रिम लेभलसम्म है त। सो अब क्यान्डलस्टिक प्याटर्नहरू होइन, अब क्यान्डलस्टिक नेक्स्ट टपिक क्यान्डलस्टिक प्याटर्न। क्यान्डलस्टिक प्याटर्न चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब बिचबिचमा यहाँ चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू बनाउने भयो होइन, इङ्गोल्फिन बनाउँछ होला होइन, त्यस पछाडि मार्केट तल आएको बेला डार्क क्लाउड बनाउँछ होला होइन, पियर्सिङ लाइन बनाउँछ होला, यसरी मार्केट प्याटर्नहरू बनाउँदै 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 चाहिँ मार्केट माथि जाने भयो र कन्सोलिडेसन एरियामा आएर चाहिँ मार्केट चाहिँ एकै ठाउँमा स्टक हुने भयो है त। कन्सोलिडेसन एरियाको स्ट्राटेजी मैले पहिला भनिसकेको छु। त्यस्तै क्यान्डलस्टिकहरू होइन, क्यान्डलस्टिकहरू अब डोजी होइन, बिग बारहरू यस्तो यस्तो प्याटर्नहरू बनाउँदै बनाउँदै क्यान्डलस्टिकहरू बनाउँदै बनाउँदै मार्केट यसरी मुभ हुने भयो होइन। त्यो यो सबै चिजहरू केमा समेटिएको छ भन्दाखेरि चाहिँ मार्केटको साइकलभित्र छ कि। सो मार्केटको साइकल यसरी चलिरहन्छ है। अनि भोलाटिलिटी भनेको चाहिँ अब क्यान्डलस्टिक बनायो मार्केटमा एकदमै धेरै ठुल्ठुलो विक्सहरू बनाइरहेछ या सानसानो विक्सहरू बनाइरहेछ भने मार्केटको भोलाटिलिटी चाहिँ यसमा डिपेन्ड हुने भयो कि है। मार्केट क्यान्डलको बडी चाहिँ ठुलो बनाइरहेछ, मार्केट क्यान्डलको विक सानो बनाइरहेछ होइन। क्यान्डलको भने चाहिँ अब यसमा चाहिँ एकदमै धेरै फ्लक्चुएसन, क्यान्डलको बडी सानो बनाइरहेछ र तर क्यान्डलको विक चाहिँ एकदम ठुल्ठुलो बनाइरहेछ भने एकदम धेरै फ्लक्चुएसन भइरहेछ, यतिखेर ट्रेड नगर्ने होइन। भोलाटिलिटी चाहिँ कहाँ गएर हुन्छ भन्दाखेरि चाहिँ जब हाम्रो चाहिँ रेन्जिङ मार्केटमा हुन्छौँ नि, जब हामी यहाँ हुन्छौँ यो रेन्जिङ मार्केटमा, त्यतिखेर चाहिँ एकदम भोलाटिलिटी चाहिँ
एकदमै धेरै हाई भइरहेको हुन्छ क्या, एकदम फ्लक्चुएसन्सहरू एकदमै धेरै हाई भइरहेको हुन्छ होइन। सो प्राइज एक्सन्स भन्नाले चाहिँ क्यान्डल स्टिक मात्रै होइन, त्यो के अरे अरू अरू यो हेड एन्ड सोल्जर प्याटर्न्सहरू होइन, रिभर्सल क्यान्डल स्टिक यिनीहरू मात्रै होइन क्या, यिनीहरू पनि मार्केटको साइकल बुझ्न जरुरी छ। हामीले चाहिँ साइकलै थाहा हुँदैन हामी कहाँ छौँ, मार्केटको कहाँ कुन पोइन्टमा छौँ भन्ने कुरै थाहा हुँदैन है। सो मार्केटको साइकल सुरुमा सबैभन्दा फर्स्टमा चाहिँ मार्केटको साइकल बुझ्न एकदमै धेरै जरुरत छ। सो मार्केटको साइकल मैले राम्रोसँग बुझाएँ होला होइन। एउटा प्राइज एक्सन चाहिँ एउटा यो छ, अनि मैले चाहिँ प्लेलिस्ट बनाइरहेको छु होइन, सिरिज बनाउने। अब यो मैले यत्रो लामो लामो टपिक भने मैले चाहिँ अहिले किन यो सबै कुराहरू एकदम डिटेल्समा भनिरहेको छुइनँ भन्दाखेरि चाहिँ म चाहिँ सिरिज बनाउँछु भनेर सोचिरहेको छु होइन। अहिले एक एकवटा टपिकमा चाहिँ एक एकवटा भिडियो अब आउनेवाला छ होइन, म प्लेलिस्टमा बनाएर चाहिँ अपडेट गर्नेवाला छु। सो च्यानल सब्सक्राइब गर्नु होला, भिडियोमा लाइक गर्नु होला है। सो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। सो यो भिडियोलाई यहीँ एन्ड गरौँ। थ्याङ्क यू।